तपाईँ हेर्नुभयो भने अहिले भर्खरै हिजो हामीले एउटा कुम्भ मेला जस्तो मेला देख्यौँ, जहाँ त्यहाँ कुनै विचारलाई कुनै ठाउँ छैन, छलफल बहसलाई कुनै ठाउँ छैन, त्यहाँ रिटोरिक छ, चाहिँ जनतालाई भ्रम दिने कोसिस मात्रै छ। यस्ता तथाकथित अधिवेशन पनि हामीले देख्यौँ, देखिरहेका छौँ। ती सबैभन्दा भिन्न हामी चाहिँ विचारलाई, राजनीतिक लाइनलाई, संगठनात्मक कार्यदिशालाई र हाम्रो कार्यशैली र आचार व्यवहारलाई प्राथमिकता दिन्छौँ र त्यसरी हामी सम्मेलन गर्दैछौँ। त्यस अर्थमा अरूका तथाकथित अधिवेशन र हाम्रो यो विचार निर्माणको, विचार विकासको, विचार संश्लेषणको महाअभियानमा कुनै तुलनै हुन सक्दैन। यो कुरा पहिला त हामी सबै नेता कार्यकर्ताले गहिरो गरी बुझ्न जरुरी छ र त्यसै गरी सम्पूर्णलाई बुझाउन र जनतासम्म पनि त्यो लैजान जरुरी छ। म एउटा यो कुरामा पनि सबै कमरेडहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दोस्रो कुरा, हामीले इतिहासको समीक्षा गर्दा हामीले कहीँ न कहीँ शान्ति प्रक्रियामा आएपछि विचार संश्लेषणको कुरा, विचार विकासको कुरा, विचार परिमार्जनको कुरामा अलि कम ध्यान दियौँ। हामी तात्कालिक राजनीतिक घटनाक्रम जोड घटाउ गर्ने, विभिन्नसँग समीकरण गर्ने, भत्किनी भत्काउने यो प्रक्रियामा बढी ध्यान गयो, पार्टीको समग्र विचार निर्माणमा कम ध्यान गयो। हाम्रो यहाँ कहीँ न कहीँ त्रुटि भयो। हामीले केन्द्रीय समितिमा आत्मसमीक्षा गरेको, हामीले आत्मालोचना गरेको विषय पनि हो यो। हामीमा यो प्रक्रियामा यसरी सामान्य जोड घटाउ, तात्कालिक दैनिक काममा मात्रै ध्यान दिने गर्दा चाहिँ पार्टी चाहिँ वैचारिक ढङ्गले बिस्तारै स्खलित हुने खतरा देख्यौँ। हामीले बिस्तारै पार्टी शिथिल हुँदै जाने र पार्टीको क्रान्तिकारी चरित्र ह्रास हुँदै जाने जो खतरा देखियो र हाम्रा पार्टीका नेता कार्यकर्ताहरू पनि अरू बुर्जुवा पार्टी, संशोधन प्रतिक्रान्तिकारी, संशोधनवादी र प्रतिक्रान्तिकारी पार्टीहरू जस्तै व्यक्तिगत हित, पदीय स्वार्थ र गुट स्वार्थतिर जाने खतरा देखियो। त्यसो गऱ्यो भने, त्यस्तो भयो भने यो पार्टी को ऐतिहासिक जो अभिभारा हो त्यसले पुरा गर्न सक्दैन। त्यसकारण हामीले बेलैमा आफ्ना कमी कमजोरी सच्याउनेतिर लाग्नुपर्दछ, आफ्नै आत्मसमीक्षा अलि निर्मम ढङ्गले गर्नुपर्दछ र अगाडि जानको निम्ति हामीले एउटा नयाँ सङ्कल्प सहित जानुपर्दछ भनेर हामीले गऱ्यौँ।